सो हेलो हाई नमस्ते सेवारो अनि वेलकम ब्याक टु आवर च्यानल। अनि आज चाहिँ मैले यहाँ मुकबाङको लागि चिकन चिल्ली विङ्स बनाउनु गइरहेको थिएँ। सो सानो रेसिपी पनि हजुरहरू सामु पेस्ट गरौँ न त भनेर भिडियो बनाएको। अनि यसलाई चाहिँ काटेर यहाँनिर म्यारिनेट गर्ने सबै कुरा म माथि लेखिदिन्छु के हाल्ने भनेर। म्यारिनेट गरेर चाहिँ यसलाई 1-1.5 घन्टा जति छोपेर राखिदिने। त्यसपछि चाहिँ तेल मजाले तताएर त्यसमा हाम्रो चिकन विङ्सलाई पौडी पेलाइदिने। चिकन चाहिँ सबै फ्राई भइसकेको छ। त्यसपछि एउटा प्यानमा थोरै तेल हालेर त्यसमा चाहिँ लसुन र खुर्सानी हरियोलाई चाहिँ फ्राई गर्ने एकछिन गोल्डन ब्राउन बन्दैसम्म। अनि एउटा सस बनाएर त्यो ससलाई हालेर मजाले बोइल गर्ने। सस बनाउँदा चाहिँ के इन्ग्रेडियन्ट्स हाल्ने भएर माथि म स्क्रिनमा राखिदिन्छु, हजुरहरूले पनि फलो गर्नुहोला। अब यो सस चाहिँ पाके जस्तो लागेपछि हजुरहरूले प्याज र क्याप्सिकमलाई हालिदिनु होला। क्याप्सिकम चाहिँ मैले यहाँनिर ग्रिनमा चाहिँ युज गरेको छु। यो चाहिँ हजुरहरूको चोइस, हजुरहरूलाई येल्लो रेड जे युज गर्नु मन लाग्छ गरिदिनु होला। ल है साथीहरू, हाम्रो यो चिल्ली चिकन विङ्स स्पाइसी भनौँ न, यहाँनिर धनियाँ पनि हालेको छु, चाहिँ पाक्न लाग्यो, पाकिसक्यो भनौँ न अलमोस्ट। अनि इट लुक्स सो डेलिसियस, मिठो मिठो देखिरहेछ। अब खाँदा पनि मिठो हुन्छ होला है त साथीहरू। अब चाहिँ हामी हजुरहरूलाई एकछिनबाट भेट्छौँ है। ल मैले यसलाई चाहिँ यसरी प्लेटमा माथिबाट धनियाँ हालेर सर्भ गरेको छु। अनि एकदमै मिठो भएको थियो। यो चाहिँ हामीले लिम्बू सुने च्यानलमा मुकबाङ गरेको थियौँ। सायद हजुरहरूले हेरिसक्नुभयो होला, हेर्नुभएको छैन भने फेरि हेरिदिनु होला। थ्याङ्क यू, बाई बाई।